Subscribe to my channel by pressing red button and click on the bell icon for notification of the latest updates. देशमा अहिले कोरोना भाइरसको ट्रेसिङ अर्थात् खोजी चलिरहेको छ सिँगै देश लकडाउनमा छ यति बेला बुधबार दिउँसो पूर्व आइजिपी सर्वेन्द्र खनाल र नेकपाका सांसद महेश बस्नेत भक्तपुर र किसान श्रेष्ठ तनहु जनकपुर धामका डाक्टर सुरेन्द्र यादवलाई खोज्नतिर लागे कोरोनासँग लड्नका लागि डाक्टर यादवको खोजी भएको होइन खनाल बस्नेत र रा श्रेष्ठ राजनीतिक भाइरसले पोलेर डाक्टर खोज्नेतिर लागेका हुन् बुधबार बिहान एघार बजेतिर उनीहरूले समाजवादी पार्टीका सांसद डाक्टर या यादवलाई ड्रेसिङ गर्न सफल भए सफल नहुनु पनि कसरी पूर्व आइजी सर्वेन्द्र खनाल कमान्डर मानिन्थे प्रहरी सङ्गठनमा हुँदा रातारात उठाएर काठमाडौँ ल्याइएका सांसद यादव भन्छन् हामीसँग पनि पिएसओ थियो पिएसओबाट पनि लोकेसन ट्रेस भइहाल्छ म यहाँ छैन भन्न पनि मिलेन मेरो मोबाइल आफ्नै गाडीमा छुटेको थियो घरमा खबर थिएन म जनकपुरका लागि निस्किएको थिएँ सर्वेन्द्र महेश र किसानले आफूलाई काठमाडौँ लैजाने गरी भेट्न आएको सांसद यादवले आफ्नो पार्टीका अध्यक्ष उपेन्द्र यादव जनकपुरबाटै जानकारी गराएका थिए डाक्टर यादव भन्छन् मैले यहाँ काठमाडौँमा आइसकेपछि बुझेँ कि यस्तो यस्तो कुरा छ उहाँहरूको यस्तो किडन्यापै गर्ने जस्तो त थिएन तर लकडाउनका बेलामा मेरो काठमाडौँ आउने विचार थिएन ना। प्रधानमन्त्रीकै नाम लिएर खनाल बस्नेत्र श्रेष्ठले समाजवादी पार्टी फुटाउने कार्यमा सक्रियता देखाएका थिए र त्यसैका लागि उनीहरूलाई थप एकजना सांसद चाहिएको थियो डाक्टर यादव भन्छन् त्यति बेला मलाई केही थाहै थिएन बाटोमा आउँदा उहाँहरूले अहिलेको बेलामा सहयोग गर्नुपर्छ भनेर भन्नुभयो उहाँहरूले अध्यादेश त ल्याउनुभयो अध्यादेशबारे जुन कुराहरू उठ्यो त्यसबाट उहाँहरूले म्यानेज गर्न खोजेको मलाई आभास भयो यो राजनीतिक घटनामा केपी ओलीका दायाँ हात मानिने नेकपाका सांसदहरू संलग्न हुनु त आश्चर्यजनक होइन तर पूर्व आइजिपी सर्वेन्द्र खनालकै संलग्नता चाहिँ आश्चर्यजनक हो खनालले प्रधानमन्त्री ओलीलाई खुसी पार्नका लागि यस्तो अराजनीतिक धन्दामा संलग्न देखिएको बुझ्न गाह्रो छैन सांसद यादव भन्छन् एकचोटि प्रधानमन्त्रीले भेट्न चाहनुभएको छ भनेर भन्नुभएको थियो आइजिपी साहेबले लकडाउनपछि आएर भेट्छु भन्ने सोचेको थिएँ तर उहाँहरू अचानक पुग्नुभयो गाउँ नजिकमा आएर फोन गर्नु संस्कारले त नआउनु भन्न मिल्दैन काठमाडौँ आउँदा मनसाय बुझेपछि म आफै पनि पन्सी हाले यो घटनाले प्रधानमन्त्री ओलीमाथि गम्भीर प्रश्न उठाएको छ राजनीतिमा ओली अपराध कर्मसमेत गर्न पछि पर्दैनन् भन्ने आशंका यो घटनाले पैदा गरेको छ आफूसित सरकारै नभएको अन्य दलको सांसदलाई लकडाउनका बेला घरमा फोन गर्न पनि नदी नियन्त्रणमा लिने सांसद सांसदद्वै महेश बस्नेत र किसान श्रेष्ठलाई अब मन्त्री बनाएर पुरस्कार दिने कि कारवाही गर्ने मन प्रधानमन्त्रीज्यू अनि राजनीतिको घिनलाग्दो खेलमा इमान्दार सिपाही भएर लागे बाबत पूर्व आइजिपी सर्वेन्द्र खनाललाई पनि कुनै नियुक्तिको पुरस्कार पो दिने हो कि होइन भने तिनैजनामाथि कानुनी कारवाही आवश्यक देखिएको छ यो घटना अपहरणकै शैलीमा भएको देखिन्छ यदि अपहरण नै होइन भने पनि अरूको दल फुटाउनका लागि प्रधानमन्त्रीको निर्देशनमा गरिएको अपराध कर्म चाहिँ पक्कै हो प्रधानमन्त्रीले बोलाउनु भएको भन्दै रातारात काठमाडौँ ल्याउनु र स्वयं प्रधानमन्त्रीले फोनमा भोलि बिहान बालुवाटारमा भेटौँ भन्नुले यो घटनामा प्रधानमन्त्रीको प्रत्यक्ष संलग्नता दाबी बल्ल पुर्याउँछ समाजवादी पार्टीका सांसद डाक्टर सुरेन्द्र यादवलाई उनकै सहमतिमा जनकपुरबाट काठमाडौँ ल्याइएको पूर्व प्रहरी महानिर्देशक आइजिपी शर्वेन्द्र खनालले बताएका छन् यादवलाई अपहरण गरिएको भन्ने भनाई सत्य नभएको खनालको प्रतिक्रिया छ सांसद यादवले बिहिबार होटलमा सबै सांसदसँग भेट हुन लागेको अवस्थामा मुड चेन्ज गर्न उनको गल्ती भएको खनालको भनाइ छ अस्ति हामी खनाल महेश बस्नेत र किसान श्रेष्ठ भक्तपुरमा बसेका थियौँ डाक्टर सुरेन्द्र यादव आउन खोजेको तर अझै डराइरहेको भन्ने कुरा बुझियो खनालले अनि उहाँलाई परामर्शका लागि काठमाडौँ नै आउनु भनेको कुरा भयो यादवले नै सहमति जनाएपछि बुधबार नौ बजे उनको घरमा पुगेको पूर्व डिआइजी खनालले बताएका छन् घरमा पुगेपछि गफ भयो खाजा खुवाए खाना पनि खाएर जानु भने खनालले थापे बिहान नौ बजेतिर पुग्यौँ गफ सप भयो खाजा खुवाए खाना पनि खाएर जानु भन्ने कुरा आयो घरबाट त्यहीँबाट डाक्टर यादवले विभिन्न व्यक्तिसँग परामर्श पनि लिएको खनालले बताए उहाँले जनकपुर गएर डाक्टर सूर्य भन्नेसँग पनि भेट गर्नुभयो उनले भने त्यसपछि नै उहाँ आउन तयार हुनुभएको हो खनालले आफू विगतमा प्रहरी भए पनि अहिले सामान्य नागरिक भएको बताउँदै भने मैले हिजो पुलिस भएर काम गरेँ अहिले नागरिक भएर गरिरहेको छु कुरा गर्न नहुने साथी भाइ नै भन्न नहुने त होइन नि उनले भनेका छन् चर्चा गरिए जस्तै अपहरण नभई आफ्नो इच्छामा डाक्टर यादव काठमाडौँमा आएको खनालले बताएका छन् सिन्धुलुमा खाजा खाइयो काभ्रेमा खाना खाइयो साँझ उहाँ होटलमा बस्नुभयो भोलिपल्ट सबै सांसद त्यहाँ भेट हुने कुरा थियो पूर्व प्रहरी प्रमोख खनालले अगाडि भने बरु उहाँको पो दोष भयो काठमाडौँ आएर मुड चेन्ज गर्नुभयो नत्र उहाँकै इच्छा अनुरूप काठमाडौँ आउनुभएको हो उनले भनेका छन् राजनीतिक दल विभाजनका लागि बाटो खोल्ने गरी सरकारले अध्यादेश जारी गरे लगत्तै समाजवादीका असन्तुष्ट नेताहरू पार्टी छोड्ने तयारीमा थिए बिहिबार बिहानसम्म पार्टीबाट नेताहरू अलगिने सूचना पाएपछि समाजवादी र राजपाले बुधबार राति करिब एघार बजे एकताको सहमति पत्रमा हस्ताक्षर गरेका छन् एकीकृत पार्टीको नाम जनता समाजवादी पार्टी राखिएको छ झन्डा यसअघि समाजवादीले प्रयोग गरेको हुनेछ भने चुनाव चिन्ह राजपाले प्रयोग गर्दै आएको छाता हुनेछ पार्टी एकताको जानकारी बिहिबार निर्वाचन आयोगलाई दिने भएको छन् समाजवादी पार्टीका सह अध्यक्ष राजेन्द्र श्रेष्ठले दुई दलको एकताले पार्टी विभाजित गर्ने प्रधानमन्त्री ओलीको डिजाइन असफल बनाएको प्रतिक्रिया दिएका छन् पार्टी विभाजित गर्ने अपराधिक मानसिकता राखेर अध्यादेश ल्याएको थियो त्यसले हामीलाई एकीकरणमा आउन दबाब दियो उनले राति भने दुवै पार्टीबीचको वैचारिक र सैद्धान्तिक आधारमा एकता प्रक्रिया अघि बढिरहे पनि ओलीको कदमले चाँडै एकतामा पुग्न सहयोग नै गर्यो उनले अब कुनै पनि हालतमा पार्टी विभाजन हुन नसक्ने बताए सरकार सञ्चालनमा आफू असफल साबित भएपछि पार्टी विभाजित गर्ने मनसायका कारण त्यस्तो अध्यादेश ल्याएको थियो उनको योजनालाई असफल बनाउन सफल भइयो उनले थप्पे एकता नै नभएको भए पनि विभाजित गर्न सक्दैन थियो राजापा नेता राजेन्द्र महतोले लामो समयदेखि अल्झिएको दुई दलको एकता प्रक्रियालाई टुङ्गाएको र मुलुकमा वैकल्पिक शक्ति निर्माणको बाटो खुलेको बताए दुई दलबिच एकतालाई चाँडो टुङ्गोमा पुर्याउन प्रधानमन्त्री ओलीले ल्याएको अध्यादेशले बल मिल्यो हामीले पार्टी विभाजन होइन मुलुकमा वैकल्पिक शक्ति निर्माण गऱ्यौँ पार्टी विभाजनका लागि चालिस प्रतिशत सांसद पुर्याउनु पर्ने व्यवस्थालाई चुनौती दिन दुई दलले रातारात सहमति गरेका हुन् दुई दल, रात हुन। दल मिलेपछि अब चालिस सांसद पुर्याउन गाह्रो हुन्छ हुन त्यसैले विभाजन टर्छ भन्ने बुझाइ नेताहरूको छ दुई दल मिल्ने सहमति गरिसकेको अवस्थामा पुरानो दलको हैसियतमा विभाजन भए त्यसले कानुनी वैधता नपाउने र त्यसमाथि अदालतमा प्रश्न उठाउन सकिने आकलन गर्दै समाजवादी र राजपाले मध्यराती एकीकरण गरेका हुन् कानुनी प्रक्रिया पुरा गर्नका लागि दुवै दलको केन्द्रीय कमिटी बैठक बसेको रेकर्ड हुनुपर्छ रातारात एकताको सहमति गर्नुअघि दुवै दलको केन्द्रीय कमिटी बैठक बसेका बसे छन् प्रधानमन्त्री केपी शर्मा ओलीले मधेसी दल फुटाउनका लागि गरेको षड्यन्त्रलाई रोक्नका लागि तत्कालै एकता गरिहाल्नुपर्ने विश्लेषण दुई दलका नेताहरूले बुधबार साँझको बैठकमा गरेका थिए त्यसैले राति नै एकताको सहमति पत्रमा हस्ताक्षर भयो समाजवादीका तर्फबाट बाबुराम भट्टराई उपेन्द्र यादव अशोक राई र राजेन्द्र श्रेष्ठ तथा राजापाका तर्फबाट महेन्द्र ठाकुर राजेन्द्र महतो महेन्द्र राय यादव र शर सिंह भण्डारीले हस्ताक्षर गरेका थिए राजापा अध्यक्ष मण्डलका राजकिशोर यादव र अनिल कुमार झाको सहमति पत्रमा हस्ताक्षर छैन समाजवादी पार्टीका रेणु यादव इक्तियार राई लगायतका आठ सांसद पार्टी विभाजन गर्ने तयारीमा थिए पार्टी विभाजनकै प्रयोजनका लागि जिल्लामा रहेका सांसदहरू काठमाडौँ आउन थालेपछि समाजवादीका शीर्ष नेताहरू झस्किएका थिए काठमाडौँ बाहिर रहेका असन्तुष्ट सांसद सुरेन्द्र यादव प्रदीप यादव रेणु यादव लगायतका राजधानी भित्रिएपछि समाजवादीका नेताहरूले सम्भावित दुर्घटना टार्न राजपाका नेताहरूसँग तत्काल एकीकरण एक गर्ने प्रस्ताव बुधबार अघि बढाएका थिए समाजवादीका एकजना निलम्बित बाहेक सोह्रजना सांसद छन् पार्टी फुटाउनका लागि चालिस प्रतिशत पुर्याउन छजना सांसद भए पुग्छ दुवै दलभित्र खेल्ने प्रधानमन्त्री ओलीको योजना सफल भए आफूहरूले अस्तित्वमा प्रश्न उठ्ने भन्दै दुई दल एकताका लागि सहमत भएका हुन् एकतालाई दुई दलले वैकल्पिक राजनीतिक शक्ति निर्माणको महान अभियान बनेका छन् राजापा नेता शरदसिंह भण्डारीको घरमा राति अबेरसम्म बैठक बसेको थियो त्यही पार्टीको संरचना नेताहरूको भूमिका पोजिसन लगायतको औपचारिक टुङ्गो लागिसकेको छैन एकताको सैद्धान्तिक सहमति गरेर सहमति पत्रमा हस्ताक्षर मात्र भएको छ पार्टीमा विभाजनको सम्भावना बढेपछि प्रदेश नम्बर दुईका मुख्यमन्त्री लालबाबु राउत मङ्गलबार गोप्य रूपमा काठमाडौँ आएका थिए पार्टी फुट्ने खतरा बढेपछि समाजवादीले आफ्नो सांसद सरकारले अपहरण गरेको आरोप लगाएको थियो त्यही पृष्ठभूमि राति एकताको सहमति भयो दुई दलबीच बुधबार राति एकताको सहमति भएपछि पार्टी फुटाउने तयारीमा रहेका भनिएका सांसद मोहम्मद इक्तियार राईले उल्टै पार्टी एकता हुनु राम्रो भएको प्रतिक्रिया दिए दुई पार्टी मिलिरहेका थिएनन् अहिले मिल्ने घोषणा भयो यो राम्रो भयो प्रधानमन्त्रीले नै दुई दल मिलाइदिने काम गर्नुभयो उहाँलाई धन्यवाद दिनुपर्छ राईले राति करिब बाह्र बजे संक्षिप्त प्रतिक्रिया दिए छुट्ने भन्ने कुरा हल्ला मात्र हो यसमा सत्यता छैन राईकीय समूहमा रहेका असन्तुष्ट मध्येका अर्का सांसद प्रदीप यादवले पनि पार्टी विभाजन भन्दा पनि एकता ठिक हो भन्ने प्रतिक्रिया दिए सांसद यादवले दुई दलबिचको एकतालाई ऐतिहासिक उपलब्धि माने वैकल्पिक शक्ति निर्माणका लागि दुई दल मिल्नुपर्छ भन्ने आम जनताको आवाज थियो आज जुन निर्णय भयो यसबाट म एकदमै खुसी छु उनले भने अब एकलौटी रूपमा पार्टी चलाउन पनि मिल्दैन ठुलो पार्टी भएपछि सबैको अस्तित्व रहन्छ एकीकरणसँगै पार्टी विभाजनको सम्भावना पनि समाप्त भएको हो भन्ने प्रश्नमा यादवले भने खोइ यसबारे मलाई थाहा भएन म भन्दा तपाईँहरू नै जानकार हुनुहुन्छ यसमा के नै भनौँ अध्ययन जारी भएसँगै समाजवादीका असन्तुष्टहरूले गढजोड सुरु भएको थियो उनीहरूले सरकारमा जानका लागि पार्टी विभाजनसम्मको गृहकारी अघि बढाएका थिए यसबिचमा सत्तारूढ दलका नेताहरूसँग उनीहरूको निरन्तर सम्वाद समेत भएको थियो स्रोतका अनुसार उपसभामुखसहित दुई मन्त्री दिए पार्टी विभाजन नै गरेर भए पनि सरकारमा सहभागी हुने आश्वासन समाजवादीका असन्तुष्ट नेताहरूले सत्तारूढ दलका नेताहरूलाई गराएका थिए विभाजनका लागि चालिस प्रतिशत सांसद समेत पुगेको दावी उनीहरूको थियो त्यसैले प्रधानमन्त्री ओलीले सोमबार अप्रत्याशित रूपमा राजनीतिक दल सम्बन्धीको येनमा भएको प्रावधान संशोधन गर्दै संसदीय दल वा केन्द्रीय कार्य समितिमा चालिस प्रतिशत पुर्याए पार्टी विभाजन गर्न सहज बाटो अध्यादेश मार्फत खोलिदिएका थिए तत्कालका लागि समाजवादीकै नेताहरूको सहजताका लागि यो प्रावधान ल्याएको भन्दै ओलीले पार्टीभित्र नेताहरूलाई स्पष्टीकरण दिँदै आएका छन् समाजवादीमा सांसदहरू मोहम्मद इक्तियार राई रेणु यादव प्रदीप यादव रेणुका गुरुङ सुरेन्द्र यादव विमल श्रीवास्तव कुलदेवी विश्वकर्मा उमा शङ्कर अर्गरिया नेतृत्वसँग धेरै अघिदेखि नै असन्तुष्ट थिए असन्तुष्टहरूलाई एकीकृत गर्ने काम रेणु यादव र राई थिए असन्तुष्टि विभाजनको तहसम्म पुग्न सक्ने सुइँको पाएपछि शीर्ष नेताहरूले फकाउने प्रयास गर्ने गरेका थिए पार्टी महासचिव राम सहायक प्रसाद यादवले असन्तुष्टहरूसँग छलफल भइरहेको शुक्रबार दिउँसो जानकारी दिएका थिए प्रधानमन्त्री ओलीले हाम्रो पार्टी फुटाउन अहिले नै मात्र होइन पहिल्यैदेखि प्रयास गरेका हुन् अहिले अध्यादेश नै ल्याए उनले भने बाहिर भए आए जस्तो पार्टी नै विभाजन गरेर जानेमा कोही साथी पनि हुनुहुन्न आजै मैले मोहम्मद इक्तियार राईसँग कुरा गर्दा उहाँ सुम्ले बाहिर आएको हल्ला साँचो होइन भन्नुभएको छ पार्टीभित्र असन्तुष्ट बढेको भने महासचिव यादवले स्वीकारे साथीहरूको असन्तुष्टि छ त्यसबारेमा कुराकानी भइरहेको छ उनले ताभ सरकारमा जानेबारे कुनै पनि साथीहरूले कुरा उठाउनु भएको छैन पार्टी चार महिना अघि नै सरकारबाट बाहिरकाले अहिले सरकार जाने कुनै आधार पनि छैन असन्तुष्टि मध्येका सांसद राईले पनि पार्टीभित्र थुप्रै असन्तुष्टि बढेको स्वीकारे तर विभाजनतिर अघि नबढेको दावी गरे असन्तुष्टि छ तर पार्टी विभाजन नै गरेसम्मको तहमा छैन बाहिर आएको चर्चा हल्ला मात्रै हो उनले भने तर प्रधानमन्त्रीसँग कुराकानी भइरहेको भए भने सांसद राईले बुधबार दिउँसो स्वीकारेका थिए प्रधानमन्त्रीसँग राजनैतिक दलको संवाद हुनु स्वाभाविक हो अहिले कोविड उन्नाइसको सङ्क्रमणको अवस्थामा प्रधानमन्त्रीले विपक्षी दलका नेताहरूसँग संवाद गर्नुलाई अन्यथा लिनुहुन्न कहिले प्रतिपक्षी दलका नेता शेरबहादुर देवसँग होला कहिले उपेन्द्र यादवजीसँग होला अरू नेताहरूसँग पनि होलान् राईले भने सरकारमा जाने कुरा अहिले भएकै छैन चार महिना अघिसम्म ओली नेतृत्वको सरकारमा उही सहरी विकास मन्त्री थिए त्यति बेला राई सरकारबाट बाहिरिन नहुने पक्षमा वकालत गर्दै आएका थिए प्रधानमन्त्री ओली र पार्टी अध्यक्ष उपेन्द्र यादवको द्वन्द्वका कारण सरकारबाट बाहिरिनु परेको उनले सुनाए उपेन्द्रजीले पहिला राजीनामा दिनुभयो पछि पार्टीबाट निर्णय गराउनुभयो त्यति बेलाको असन्तुष्टिले राईले भने मेरो प्रधानमन्त्रीसँग राम्रो थियो उहाँ उपेन्द्रको राम्रो भएन पार्टीले निर्णय गरिसकेपछि भने मैले पनि राजीनामा पठाएको हुँ त्यसबेला समाजवादीले दुई मन्त्रालय पाएको थियो समाजवादी सरकारबाट हटेपछि सरकारका दुई तिहाई बहुमत गुमेको थियो आवश्यक पर्दा संविधान संशोधन गर्न दुई तिहाई चाहिने भएकाले प्रधानमन्त्री ओलीले केही समय राजपालाई सरकारमा ल्याउने कसरत समेत थालेका थिए राजपाको अध्यक्ष मण्डलका छ नेतालाई मनाएर रा उनले राख्दै आएको रेशम चौधरीको रिहाईको शर्त पुरा गर्न ओलीलाई कठिन भयो त्यसपछि ओलीको निशानामा समाजवादीतिर सोधिएको थियो हामीलाई पहिलेदेखि नै षड्यन्त्र हुँदैछ भन्ने आवाज थियो अध्यादेश ल्याएपछि स्वाभाविक शङ्का उठेको छ महासचिव यादवले भने सांसद प्रदीप यादवले सरकारमा जाने विषयमा नभएको नेतृत्वमा कार्यशैली र पद्धतिबारे पार्टीभित्र धेरै अघिदेखि विवाद रहेको बताए लोक प्रजातान्त्रिक पद्धतिबाट पार्टी चलेन नेताहरूले आफ्नो ढङ्गले पार्टी सञ्चालन गरे दोस्रो र तेस्रो पुस्ताका नेताहरूलाई उनीहरूले पुस्न समेत छाडेका थिए उनले भने कसैलाई काखा कसैलाई पाखा गर्न थालेपछि विवाद बढेको हो अरू कारण केही छैन उनले भनेका छन्